आज चाहिँ हैन म एउटा कुरा भन्न आएको के कुरा भन्दा चाहिँ नि जस्तै कि अब आफूले माया गरेको मान्छे हुन्छ नि त्यो मान्छेलाई आफूले यताउता अब जे कुरा भनिन्छ ऊ मेरै हो भनिन्छ हैन। तर उसको पनि चित्त दुख्नु पनि पर्छ, त्यो राम्रै कुरा हो। तर आफूले चाहिँ आफ्नो मान्छेलाई जे गर्दा नि हुन्छ, जे भन्दा पनि हुन्छ, उसले सुन्छ भन्ने हुँदैन रहेछ क्या। किनभने उसको पनि चित्त दुख्दो रहेछ, तर आफूले चाहिँ सोचिन्छ आफ्नो मान्छे हो, उसलाई म भन्छु भनेर भनिन्छ, तर उसको चित्त त दुख्छ। र मानिसमा भन्नु होइन, अब यो निर्जीव वस्तुमा चाहिँ कस्तो हुन्छ हुँदो रहेछ भने अब यो मोबाइल पनि निर्जीवमै पर्न त। अब यसलाई जसरी चलाउन मन लाग्छ त्यसरी चलाउन त चलाइन्छ, तर यसलाई फ्याल्न पनि भएन, फुट्छ होइन। अब रुख बिरुवालाई पनि आफूले जसरी भाँच्छु भनेर भाँच्न खोज्यो, जबरजस्ती भाँच्न खोज्यो भने पनि आफ्नो हात खुट्टा दुख्छ होइन। अब यो भनौँ न, यो लुगा होइन, यो लुगा भयो, अब जस्तै मानिलिउँ यो लबर भयो, यो लबर मैले फुकालेँ, यो भएको लबरलाई मैले जसरी धुँदा पनि भयो, जसरी तन्काउँदा नि भयो, जता बाँध्दा नि भयो, यसलाई जसो गर्दा पनि भयो क्या, जसो गर्दा पनि भयो। तर यो मेरै हो, अरूको हो भने त, अरूको हुँदा चाहिँ अब छ्यास्स लागिगयो भने ला मैला बोला, ला कहाँ दाग लाग्यो होला भन्ने डर हुन्छ। तर यो आफ्नै हो, जसलाई जसो गर्दा नि हुन्छ, जे गर्दा पनि हुन्छ। तर यो आफ्नो अब लास्टमा भन्नुपर्दा आफ्नो बुढो नै भनिदिउँ है, जे होला होला, आफ्नो बुढो सबैभन्दा नजिकको भनेको छोराछोरी भन्दा पनि सबैभन्दा नजिकको त बुढो हो। फ्याट्ट के कुरा भनौँ, कति बेला चित्त दुख्छ थाहा पत्तो हुँदैन। अनि उनीहरूले बुझिरहन्छन्, एक दिन बुझ्छन्, 2 दिन बुझ्छन्, कुन दिन रिस उठेको हुन्छ त्यही दिन सबै थोक उकाल्छन्, सबै थोक उकाल्छन् क्या, सबै थोक। अनि यसो सम्झ्यौँ, आफ्नो भनेको चाहिँ यो लगाएको लुगासुगा मात्रै हुँदो रहेछ भन्ने कुरोको ज्ञान प्राप्त भयो क्या मलाई। यसलाई धुँदा पनि भयो, आज धुन्न भोलि धुन्छु भन्दा नि भयो, जस्तै गरेर माड्दा पनि भयो, जे गर्दा नि भयो। अब अर्काकै लुगा भए तापनि अब त्यसलाई राख्ने ठाउँ पनि सुरक्षित राखिन्छ होइन। हरेक कुरो सुरक्षित हुन्छ क्या अरूको चाहिँ भनेपछि। तर बुढो चाहिँ आफ्नै हो, बुढो आफ्नै हो भनिन्छ। अब केही कुरा मनले खाएको कुरा पनि अब फ्याट्ट भनिन्छ, हरेक कुरा सुनाइन्छ। ए हो भन्लान् नभन्लान् त्यो बेला चुप लाग्लान् होइन। तर उनलाई रिस उठेको बेलामा चाहिँ किन यस्तो हुन्थ्यो नि भगवान्। बस त्यही भएर आफ्नो भनेको चाहिँ यो लगाएको लुगा मात्रै हुँदो रहेछ भन्ने कुरो थाहा भयो क्या। म चाहिँ यो टिकटकमा यही भन्न आएको। र अर्को कुरो, मेरोमा चाहिँ यो इफेक्ट नलागिकन भिडियो सिडियो बनाऊँ यताउता भन्छु, फ्याट्ट इफेक्ट लाग्छ। कुनै त आँखा यत्र यत्र भएको इफेक्ट लाग्छ। अब यो मान्छे काली भए तापनि इफेक्ट, अनुहार कालो भए पनि इफेक्ट त ठिकको भए पनि राम्रै हुन्थ्यो। अब इफेक्ट भने यस्तो लाग्छ, के गर्नु। हुन त मान्छे म यस्तै हो, अरू सबै थोक ठिकठाक ठाउँमै बसेको छ, ओठ नाक यस्तै हो। तर गोरी चाहिँ छैन, काली छु। तर गोरे आउँछ इफेक्ट लगाएपछि। अब के गर्नु, इफेक्ट हाम्रै लागि त निस्किया होला नि भन्नु पऱ्यो, प्रयोग त गर्नै पऱ्यो। अब के गर्नु होइन। कुरो चाहिँ म टिकटकमा यति नै भन्न आएको क्या आज चाहिँ।